सेवा सहयोग र सद्भावको यो 102 औं दिनमा हामी छौँ। कोरोना कभर एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकमित, म सुशील पाण्डे र हामी यहाँ लागिसकेका छौँ यतिखेर पनि यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहल गर्ने यो खबर कर्ममा। कोरोना कभर एभेन्यूज पहल 102 दिनदेखि निरन्तर हामी छौँ, यहाँहरूका समस्या सुन्छौँ र समस्या समाधानको पहलका निमित्त खबर कर्ममा कटिबद्ध निरन्तर लागिरहेका छौँ। दर्शकमित, हिजो यहाँहरूले राख्नुभएका समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू यतिखेर यहाँहरूको घर घरमा र विशेष गरी अस्पतालमा गइरहनु भएको छ र कतिपय अवस्थामा आफैले देखेका कतिपय समस्या समाधान गर्न पनि हाम्रा सहयोगी हातहरू यतिखेर लागिरहनु भएको खबर हामीलाई गर्नुभएको छ। दर्शकबिन, त्यसै गरी हाम्रा सहयोगी हातहरू अब हामी यहाँहरूका टेलिफोन लिनेछौँ र टेलिफोनबाट आएका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू यतिखेर यहाँहरूको घर घरमा आउनका निमित्त तयारी अवस्थामा रहनुभएको खबर उहाँहरूले गर्नुभएको छ। र दर्शकबिन, पछिल्लो समय यहाँहरूका धेरै समस्याहरूमध्ये औषधिको अभाव भएको समस्या र अस्पतालमा गएर उपचार नपाएका समस्याहरू धेरै आइरहेका छन् र ती समस्या समाधान गर्नको लागि हाम्रा सहयोगी हातहरू निरन्तर लागिरहनु भएको छ। विशेष गरी ताराबहादुर राणाबाट र अन्य सहयोगी हातहरू पनि लागिरहनु भएको छ औषधि उपचारको सम्बन्धमा आएका समस्यालाई समाधान गर्नका निमित्त। दर्शकबिन, यसै गरी सुन्दरी जलको 9 घर परिवार, अपाङ्गता भएका व्यक्तिहरूको 9 घर परिवार, उहाँहरूको जुन फरक शारीरिक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई यस अगाडि पनि हामीले त्यहाँ रहेको खाद्यान्न अभावको समस्या समाधान गर्नका निमित्त र औषधि अभावको समस्या समाधान गर्नका निमित्त सहयोग र पहल भइसकेको छ, सहयोग जुटिसकेको छ। यतिखेर लकडाउनभन्दा अगाडि उहाँहरू त्यहाँ साबुन कारखानामा काम गरेर, आफ्नै साबुन कारखाना, घरेलु साबुन कारखानामा काम गरेर जीविकोपार्जन गर्दै आइरहनु भएको थियो। अहिले त्यो साबुन कारखाना बन्द भएको छ र साबुन कारखाना पुनः सञ्चालनका लागि हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नु भएको छ। केही समयपछि हामी त्यहाँबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ र साबुन कारखाना सञ्चालन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नु भएको छ। दर्शकबिन, यसै गरी अब हामी यहाँहरूका समस्या लिनेछौँ र समस्या समाधानको खबर कर्ममा जुटेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सिमराबाट हमसमान डङ्गोल, सिमराबाट हमसमान डङ्गोल हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर हमसमानजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर, नमस्कार। नमस्कार सर, हजुर ल भन्नुहोस् त, के छ, कहाँबाट हजुर यहाँ सिमराबाट भन्ने खबर आएको छ, मलाई सबै स्पष्ट ठेगाना भनिदिनुहोस् त कृपया। जितपुर सिमरा वडा नम्बर 2 जिल्ला, जिल्ला भन्नुहोस् न आफ्नो, जिल्ला कुन जिल्ला? जिल्ला बारा जिल्ला, जितपुर नगरपालिका, जितपुर सिमरा नगरपालिका हो यो, वडा नम्बर 2 होइन, नगरपालिकाको नाम सोध्या मैले, जितपुर नगरपालिका वडा नम्बर 2 सिमरा होइन त, हो ल हस् हस् ल हमसमानजी ल भन्नुहोस् त कृपया, यहाँको के छ कुरा? यहाँ चाहिँ मेरो चाहिँ छोरीले जग्गा बेचेर खाइदियो सर। के भन्नुभयो? मेरो छोरीले, आफ्नै छोरीले, आफ्नै छोरीले, आफ्नै छोरीले जग्गा बेचेर खाइदियो भनिरहनु भएको छ, के भयो? जग्गा बेचेर, जग्गा चाहिँ अब म बिरामी थिएँ अनि मलाई चाहिँ फकाइ फुकाइ चाहिँ ल सबै मै गर्छु या वा दुनियाँ जिस्कान सबै भन्यो, जग्गा पास गरिदियो छोरीको नाममा, तपाईँले जग्गा पास गरिदिनु भयो, छोरीले पनि आफ्नो साथीको नाममा जग्गा पास गर्यो, नानु श्रेष्ठको नाममा, छोरीले सासुको नाममा जग्गा पास गर्यो अनि त्यो जग्गा पास गरेर उनीहरूले बेचेर ऊ गर्यो, पैसा चाहिँ नै मलाई दिएन सर, 75 लाखमा जग्गा बेचेको, 68 लाख भनेर चाहिँ कार्ज गरेको रहेछ। होइन मैले हमसमानजी अलिक कुरा बुझिनँ क्या, यहाँको आफ्नै छोरीलाई तपाईँको स्याहार सुसार गर्छु भनेर छोरीले तपाईँको जग्गा पास गरिदिनुहोस् भनेर माग्नुभयो हो, अनि छोरीले आफ्नो नाममा पास नगरेर छोरीको सासुको नाममा पास गरियो, साथीको नाममा, साथी भन्नुभयो, साथीको नाममा पास गरेर उनीहरूले जग्गा बेचेर, ए साथीको नाममा पास गरेर अनि जग्गा बेचेर, जग्गा बेचेर अनि उनीहरूले चाहिँ पैसा दिन्छु भनेर चाहिँ पैसा दिएन सर, त्यही हो। अनि तपाईँको छोरीको विवाह भइसकेको छ? विवाह भइसक्यो, विवाह गरेर पनि लोग्ने छोरिसकेको हो सर।
अहिले छोरी तपाईँ कहाँ आउने जाने छ कि छैन अथवा कस्तो छ तपाईँहरूको? अनि अब सोह्र फुटे उसमा पनि इलाकामा पनि दिए थिएँ। कहाँको जग्गा हो यो हमसमानजी? सिमराकै जग्गा है। कति रोपनी जग्गा? 19 धुर हुन्छ है, त्यहाँ त धुर, 19 धुर जग्गा। ल अब तपाईँले त आफ्नै छोरीलाई जग्गा दिनुभयो होइन, छोरीले साथीको नाममा पास गरौँ जेल यहाँलाई थाहा भएन? होइन, मैले पास गरिदिएको हो, हुन्छ, अब सबै चिज मै गर्छु, पालन पोषण मै गर्छु भनेर चाहिँ ऊ गर्यो। अनि साथीको नाममा चाहिँ किन पास गरियो त जग्गा? खोइ अब चाहिँ छोरोले आएर माइटेज गर्छ भनेर चाहिँ त्यस्तो गरिदियो। ए, छोराले आएर छोरीलाई मात्रै दियो भनेर नाटक गर्छ भनेर त्यो भयो। अनि अनि तिनीहरूले चाहिँ त्यो जग्गा चाहिँ बेच्यो, छोरी र साथी मिलेर जग्गा बेचबिखन भयो। जग्गा बेच्ने चाहिँ इजरायलमा छ। कहाँ कहाँ भन्नुभयो? इजरायलमा। मैले बुझिनँ, कहाँ छ भन्नुभयो? इजरायल। ए, इजरायलमा छ। अनि तपाईँको छोरी चाहिँ? छोरी चाहिँ त्यही सोह्र खुट्टेमा छ, एउटा केक फ्याक्ट्रीमा, केक चाहिँ बेकरीमा काम गर्छ। अनि सोह्र खुट्टेमै छ। ए, सोह्र खुट्टे काठमाडौँ सोह्र खुट्टेमै। अनि अनि मैले चाहिँ त्यहाँ इलाकामा गएँ, सोह्र खुट्टे इलाकामा, त्यहाँ पनि निवेदन दिएँ, त्यहाँबाट पनि केही भएन। त्यहाँ पछि आएर कालीमाटी इलाकामा गएँ, कालीमाटी इलाकाबाट चाहिँ मलाई चाहिँ त्यहाँ कागज गरायो 25 लाखको। हजुर, 25 लाख दिन्छु भनेर, छोरीले दिन्छु भनेर तपाईँलाई कागज गरायो, त्यो पैसा पनि अहिलेसम्म पाएको छैन। छोरीसँगै कागज भयो कि छोरीको साथीसँग? छोरीसँग कागज भयो त्यतिखेर, उसको जुन जग्गा पास गर्ने उसको लोग्ने पनि साथीमा छ, उसको छोरी पनि छ साथीमा। अनि त्यसपछि आएर त्यहाँबाट पैसा नपाएपछि धेरै पछि चाहिँ नै आएर सिमरामा मैले समातेँ। सिमरामा समात्दा सिमरा इलाकाबाट चाहिँ नै त्यहाँ चाहिँ कागज गर्दाखेरि जनप्रतिनिधिहरू राखेर, वडा अध्यक्षहरू राखेर कागज गरियो। 11 लाख मात्रै दिन्छु भनेर त्यसमा 4 लाख रुपियाँ पनि दियो। छोरीले तपाईँलाई 4 लाख दिनुभयो? अनि छोरीले होइन, उसको साथीले 4 लाख पनि दियो, 7 लाख रुपियाँ बाँकी छ। अब त्यही 7 लाख रुपियाँ भए पनि हामीलाई दिनु, अब हाम्रो चाहिँ जे भए पनि बुढाबुढी हो, अब हाम्रो आफ्नो व्यवसाय गरेर खान्छु भनेर भनेको, अब त्यो पैसा दिनु पनि उनीहरूले चाहिँ डिगबिग गरेर वडा अध्यक्षहरूले चाहिँ अब भन्दाखेरि थानामा मुद्दा दिनु भन्छ फेरि। अनि मुद्दा दिनु भन्नेले किन सकार्यो भने नि हामी चाहिँ छनै छुने भनेर। अब मलाई तपाईँलाई ढाँटेर छलेर तपाईँको जग्गा होइन आफ्नै छोरीले खाइदिनु भएको भन्छ, छोरीको नाम र साथीको नाम भन्नुहोस् त। साथीको नाम इलाका ऊ नानु श्रेष्ठ। नानु श्रेष्ठ साथीको नाम। अनि अनि छोरीको नाम अलिना गुबाजु। बुझिन, अलिना गुबाजु। अलिना गुबाजु। यसमा जनप्रतिनिधिहरू, अब वडा सदस्य, वडा अध्यक्षहरूको पनि साइन छ सर। वडा अध्यक्षको नाम तिलक श्रेष्ठ। वडा अध्यक्ष भने कहाँको वडा अध्यक्ष? सिमराको? सिमरा, सिमराको वडा अध्यक्ष। यसो गर्नु पर्यो अब हमसमानजी, हामी तपाईँको यो बारेमा थप बुझ्नेछौँ, तपाईँको समस्या थप हेर्नेछौँ होइन, तपाईँको छोरीसँग पनि हामी सम्पर्क गरेर, तपाईँको छोरीको साथीसँग पनि कुराकानी गरेर यो विषयमा चाहिँ अलिक गम्भीर ढङ्गबाट हेरेर, अनि तपाईँ यतिखेर अनि कोसँग बसिरहनु भएको छ? अहिले कति वर्ष पुग्नुभयो? अहिले म 67 वर्ष पुगेको छ। 67 वर्ष पुग्नुभयो। अनि यहाँको धर्मपत्नी? अनि कहाँ बसिरहनु भएको छ यहाँहरू? म सिमरामा बसिरहेको छु। तपाईँहरूको अहिले हेरचाह गर्ने को हुनुहुन्छ? कोही छैन सर। अनि अनि छोरी एउटा मात्रै हो? छोरी दुईटा हो, दुईटै काठमाडौँमा छ। छोरी मात्रै दुईजना, छोरा छैन? छोरा छ, छोरा एउटा मलेसियामा छ, छोरा अब छोराको नाममा जग्गा पास गरिसके, छोराले पनि हेर्न छोड्यो। ए, भनेको छोरीले जग्गा सबै जग्गा लग्यो, अनि छोराले पनि हेर्न छोड्यो होइन? हेर्न छोड्यो सर। ल
मैले त्यस्तो छ सर, त्यही भएर चाहिँ म चाहिँ आँखाको पनि कमजोरी अनि चाहिँ मेरो खुट्टाको पनि अपरेसन भएछ, म हिँड्न सक्दैन त्यो राम्रोसँग, आँखा पनि एउटा आँखाले काम गर्दैन, एउटा आँखाले दल्लो बल्लो अलिअलि देख्छु। अब हमसमानजी, अब यो समस्या चाहिँ एउटा सामाजिक समस्या, तपाईँको एउटा प्रतिनिधिमूलक समस्या है, एउटा पुस्ता दुईटा पुस्ताको समस्या देख्छौँ कि हामी, एउटा तपाईँको पुस्ताको समस्या है, अर्को तपाईँको छोराछोरी पुस्ताको समस्या। यो सामान्य जस्तो देखिन्छ सुन्दाखेरि, तर यति गम्भीर समस्या हो यो, धेरै प्रतिनिधिमूलक समस्या होइन। छोराछोरीले सम्पत्ति पाए मात्रै हेर्ने, नपाए नहेर्ने, छोराछोरीको त्यो खालको स्वार्थीपन अनि तपाईँको स्वार्थीपन चाहिँ, जसले हेर्छ त्यसलाई सम्पत्ति खुसुक्क दिइहाल्ने, यो तपाईँको स्वार्थीपन, यस्ता थुप्रै स्वार्थै स्वार्थले गर्दाखेरि समाज स्वार्थीहरूकै मात्रै हो कि जस्तो लाग्छ। तर तपाईँको अब अरूलाई हामी कसैलाई गाली गर्दैनौँ, आलोचना गर्दैनौँ, एउटा सामाजिक समस्या हो, यसका विविध पाटाहरू छन्, हामी सबै कुरालाई केलाउँछौँ है। र वृद्ध वृद्ध अवस्थामा तपाईँलाई छोराछोरीको माया स्नेह चाहिएको छ, तपाईँहरूले छोराछोरीलाई जसरी माया स्नेह दिएर हुर्काउनु भयो, तर उहाँहरैबाट धोका भएछ, सम्पत्तिलाई नै महत्त्वपूर्ण ठान्ने प्रवृत्ति बलियो भएछ है। अब छोरा मलेसियामा वास्ता नगर्ने, छोरी तपाईँकै सम्पत्ति खाएर बेपत्ता भइदिने होइन, ठिक छ, छोरीसँग चाहिँ फोन सम्पर्क भएको छैन, हामी बुढाबुढी मरे पनि हुन्छ भनेर त्यो कालीमाती उसमा महिला प्रहरीमा पनि भनेको थियो उसले। तपाईँको आफ्नै छोरी हो? आफ्नै छोरी, ठुलो छोरी, ठुलो छोरी, आफैले जन्माइ हुर्काइ गरेको। ल, अनि तपाईँले होस्टेलमा राखेर पढाए त होइन नि? होइन, घरमै राखेर आफैले हुर्का है? ल, अब यो यो हमसमानजी निकै गम्भीर कुरा गर्नुभएको छ, सुन्दाखेरि मान्छेलाई यो सानो एउटा घरको समस्या जस्तो लाग्छ, तर एउटा पुस्ताकै समस्या, एउटा मात्रै होइन दुईवटा पुस्ताको समस्या, सम्पत्तिलाई सबै थोक थानेर बाबुआमा बिर्सने र बुवा आमाको पनि अलिकति समस्या देखाएको छ हमसमानजीलाई नै हामी सिधै भन्छौँ। अनि तपाईँले पनि मलाई पाल्छु पोलो गर्छु भन्दैमा सम्पूर्ण सम्पत्ति चाहिँ छोरीलाई मात्र दिएर अनि एउटा पैतृक सम्पत्ति पाउने, अहिले त कानुन अलिक फरक खालको आएको छ, पहिला त अलिकता कानुन त आफ्नो बाबुको सम्पत्ति सम्पत्ति चाहिँ छोरा छोरी सबैले पाउने भन्ने थियो होइन, अनि तपाईँको पनि समस्या देखिन्छ, तर ठिकै छ, हामी तपाईँको समस्या देखाएर चुप्लाएर बस्दैनौँ, यो यो विषयलाई विस्तृत रूपमा हामी रिपोर्टिङ गरेर यसका विविध पाटा केलाउँछौँ र तपाईँलाई न्याय दिने हामी प्रयास गर्छौँ। हुन्छ, हुन्छ सर। तपाईँ कहाँ सिमरा बस्नुहुन्छ? सिमरामा बस्छु सर, म अलि बिरामी भएर माथि आउनु नसकेँ, गाडी पनि लकडाउन भयो, म त अफिसमै आउने विचार थियो हाम्रो, यहाँ काठमाडौँ हाम्रो अफिसमा आउने, कार्यालयमा आउने विचार थियो, अब लकडाउन छ, गाडी पनि चलेको छैन, मेरो खुट्टाले पनि काम गर्छ, आँखा पनि कमजोरी छ, त्यही भएर पनि अलि अलिक गाह्रो गाह्रो भयो सर। ठिक छ, मैले त अब फेरि भन्छु, यो दुईवटा पुस्ताकै समस्या हो, तपाईँको मात्र समस्या होइन, नेपाली समाजको एउटा जल्दो बल्दो समस्या, पछिल्लो समय सम्पत्तिलाई नै महत्त्वपूर्ण ठान्ने, सामाजिक सम्बन्धहरू, बुवा आमा अनि छोराछोरीको सम्बन्धको बिचमा सम्पत्ति आउने यो भइरहेको छ, यो विशेष रिपोर्टिङ गर्छौँ र तपाईँलाई न्याय दिन्छौँ है त। हवस् सर, है हमसमानजी, चिन्ता नगरी बस्नुहोस्, यस्तै हो यो संसार। हस्, धेरै धेरै धन्यवाद छ। हमसमान टङ्गोल सिमरा, बाह्र जिल्ला सिमरा जितपुरबाट हामीलाई टेलिफोन गर्दै हुनुहुन्छ र उहाँको यो अवस्था देख्दा, यो समस्या देख्दा, एउटा पुस्ताको मात्रै समस्या होइन, एउटा पुस्ताको मात्रै समस्या होइन, यो दुईवटा पुस्ताको समस्या र सामाजिक सम्बन्धमा, विशेष गरी आमा बुवा छोराछोरी बिचको सम्बन्धमा पनि सम्पत्तिको जुन खालको अवस्थाका कारणले गर्दाखेरि सिर्जित समस्या, बुढाबुढी भइसकेको अवस्था छ, वृद्ध वृद्ध भइसकेको अवस्था छ, 67 वर्षमा हिँड्दै हुनुहुनेछ हमसमान डङ्गल, तर आफैले जन्माइ हुर्काइ गरेको छोरीले सम्पत्ति खाइदिएको छ र छोराले सम्पत्ति नपाएको भनेर बुवा आमालाई हेर्न छाडेको अवस्था छ। यो परिस्थिति हेर्दा सुन्दा लाग्छ एउटा घरको परिस्थिति हो, एउटा घरको एउटा सामान्य एउटा समस्या हो, तर नेपाली समाजमा पछिल्लो समय बढ्दै गएको एउटा गम्भीर समस्या हो र यो समस्याका विविध पाटामा हामी उधिनेर समस्या समाधानका लागि यस्ता अवस्थामा रहनुभएका वृद्ध वृद्धहरूलाई न्याय दिन कसरी सकिन्छ भन्ने सम्बन्धमा हामी पहल गर्नेछौँ। यसका लागि विस्तृत रिपोर्टिङको आवश्यकता छ र हाम्रा संवाददाताहरूले यसमा काम गर्नुहुनेछ र हामी यसको बारेमा विस्तृत रूपमा यही घटनालाई हेर्नेछौँ र यो प्रतिनिधिमूलक घटनालाई हामी अन्य यस्ता खालका घटना आएमा के गर्ने, कसरी समस्याको समाधान हुनसक्छ भन्ने कोणबाट पनि यसको विश्लेषण गर्नेछौँ। दर्शकबिन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, सम्झना पाखरिन हुनुहुन्छ टेलिफोन सम्पर्कमा जोरपाटीबाट, सम्झना पाखरिन जोरपाटीबाट हुनुहुन्छ। सम्झनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार सम्झनाजी, ल भन्नुहोस् त कृपया, के छ यहाँको कुरा? मेरो सर यहाँ घरबेटीले मलाई भित्र घरमा रुममा पस्नै दिनुभएको छैन,
घरपेटीले तपाईँको आफ्नै कोठामा पस्न दिनु भएन किन? मलाई चाहिँ अब म घर गएको थिएँ म सर, अनि घरबाट मैले अब त्यो लकडाउनमा आउन सकेन, म लकडाउनमा आउन नसकेपछि जसो जसो अब गाडी मैले बाइकमा म आएँ, म बच्चा बोकेर दुईवटा बच्चामा एउटा बच्चालाई उहीँ छोडेर अनि एउटा बच्चालाई लिएर आएँ, मैले अब भाडा तिर्नुपर्छ अर्काको भनेर म पसल चलाउनुपर्छ भनेर आएँ, आउँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भने मैले उहाँको नम्बर थिएन, अनि मैले त्यहाँ बस्ने दिदीलाई चाहिँ खबर गरिदिनु घरबेट दाईलाई म आउँदैछु भनेर मैले भन्दाखेरि घरबेट दाईले म पस्न दिन्न भन्नुभयो अरे, कोरोना लाग्छ पस्न दिन्न भन्नुभयो, अनि म नौ दिनसम्म मैले अब पिसिआर रिपोर्ट नआउन्जेलसम्म म पसलमै बस्छु भनेर म पसलमा बसेँ, पसलमा बसेर मैले पिसिआर रिपोर्ट आएपछि हिजो म घरमा जाँदाखेरि रुममा जाँदाखेरि दिउँसो गएर साफ सफा गरेर आएँ, आउँदाखेरि उहाँ घरबेट दिदीले केही भन्नु भएन, केही नभन्नुभएपछि म अनि बेलुका म अब यता आउँछु पसल बन्द गरेर जान्छु भन्दा पसल बन्द गरेर साँझ म जाँदाखेरि उहाँले पस्नु दिनु भएन। तपाईँले त अब पहिला त पिसिआर परीक्षण भएको थिएन, तपाईँ आफ्नै ढङ्गबाट बस्नुभयो, त्यसपछि त्यहाँ गएर आफ्नै कोठामा पिसिआर टेस्ट रिपोर्टसहित जाँदा पनि तपाईँले बस्नु पाउनु भएन होइन? पाउनुभयो हजुर, दिनु भएन। जोरपाटी कुन ठाउँ? जोरपाटी यो हाम्रो चामुण्डा गेटभित्र अलिकति यो विद्यासागर स्कुलनिर, चामुण्डा गेटनिर। अनि तपाईँ कुन कहाँबाट फर्कनु भएको, कहाँ गाउँ गएर फर्कनु भएको भन्न भन्नुभयो नि? म पर्सा जिल्ला हजुर, पर्साबाट फर्कनु भयो, ल ठिकै छ। त्यो तपाईँ आउँदा आउँदै त कोरोनाको डर भयो, पिसिआर रिपोर्टसम्म खोज्नु एक किसिमको राम्रै भनौँ न यसलाई, तपाईँको बस्ने ठाउँ पनि रहेछ, आफ्नै पसलमा बस्नुभयो, यहाँसम्म समस्या भएन है? जब तपाईँले पिसिआर परीक्षण गरेर आउँदा पनि बस्न चाहिँ किन नदिया भनेर सोध्नु भएन त? मैले अब बाहिर उहाँले चाहिँ के भन्नुभयो अरे, म पस्नै दिन्न भन्नुभयो, अनि मैले यहाँ पसलको घरबेटीलाई मैले सोद्धाखेरि उहाँले के भन्नु, मलाई केही टेन्सन छैन, केही तकलिफ छैन, हजुरहरू आउनुभयो बस्नुहोस्, अब वरिपरि छिमेकीलाई तकलिफ। तपाईँलाई जुन जुन घरबेटीलाई अहिले पस्न दिइरहेको छैन उहाँसँग सोध्नुभयो किन त्यहाँ तपाईँलाई त्यहाँ पस्न दिइएन? उहाँनिर उहाँलाई मैले नमस्कार गर्दा पनि फर्काउनु भएन, त्यही भएर मैले पनि उहाँ रिसाउनु भएको रहेछ भनेर मैले सोधिनँ। हेर्नु सोद्धाखेरि पछि मैले हामी सोध्छौँ हामी नमस्कार पनि गर्छौँ, फर्काउनुहुन्छ कि फर्काउनुहुन्न हामी उहाँलाई गर्छौँ है। त घरबेटीको नाम भन्नु त, गएर अनि म गएर त्यहाँनिर बसेँ, पानी पनि पऱ्यो, पानी पऱ्यो, मैले घरबेटीको नाम, कृपया घरबेटीको नाम, घरबेटीको नाम नारायण हरि बराल, नारायण हरि बराल, कति राम्रो नाम। उहाँ हामी नारायण हरि बराललाई कृपया टेलिफोन लगाउँ त, नारायण हरि बराल, हिन्दू धर्मका दुईटा भगवान्का नाम नारायण हरि बराल। अब हामी कुराकानी गर्छौँ नारायण हरि बरालसँग, तर नारायण हरि बराल टेलिफोन उठाइरहनु भएको छैन। नारायण हरि बरालसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ नारायण हरि बरालसँग, उहाँले हाम्रो टेलिफोन काटिरहनु भएको छ। नारायण हरि बरालजी, हरि भनेको र नारायण भनेको हिन्दू धर्मशास्त्रको निकै महत्त्वपूर्ण देवताको नाम हो। सुन्नुहोस् त सम्झनाजी, हजुर, नारायण हरि बराले टेलिफोन त काटिरहनुहुन्छ त हाम्रो, त तपाईँले जानकारी गराउनु भएको थियो कि क्या उहाँलाई? अघि हाम्रा सहयोगी साथीहरूले फोन गर्नुभएको रहेछ, नारायणजी यस्तो तपाईँको समस्या आएको छ, हामी टेलिफोनमा कुराकानी गर्छौँ भन्दा आउनुभयो। ल नारायण हरिजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सुशील पाण्डे बोल्दैछु है हजुर, एबी न्युज खबर टेलिभिजनबाट। हजुर, यहाँको नमस्कार हजुर। अब यो एउटा समस्या आयो यहाँको घरबाट, सम्झना पाखरिन हामीलाई टेलिफोन गर्दै हुनुहुन्छ है, उहाँको कुरा मैले पहिला यहाँलाई सुनाउँछु है। उहाँ चाहिँ पर्सा जिल्लाको आफ्नो घरमा जानुभएको रहेछ, अनि फर्केर आउँदाखेरि अनि तपाईँले चाहिँ अहिले हामी कोठामा बस्न दिँदैनौँ, पिसिआर परीक्षण गरेर आउनुहोस्, त्यसपछि दिन्छौँ भन्नुभएको रहेछ। त्यसपछि उहाँ आफ्नै पसलमा बस्नुभएछ, पिसिआर परीक्षण पनि गर्नुभएछ नौ दिनपछि, अनि तपाईँको घरमा जहाँ उहाँ भाडामा बसिरहनु भएको छ त्यहाँ गएर कोठा सफा गरेर फर्केर आउनुभएछ, अनि साँझ जाँदा तपाईँले पस्न दिनु भएनछ, उहाँले नमस्कार गर्दा नि तपाईँले नमस्कार फर्काउनुहुन्न अरे, पस्न पनि दिनुहुन्न अरे, के गरे त नारायण हरिजी? यो ए अब यहाँ सुन्नुहोस् है, अब उहाँले नमस्कार गर्नुभयो भने जब कि मेरो उहाँको रुमबाट भनौँ न मेरो घरबाट चाहिँ उहाँको जुन पसल छ होइन त्यो भने 100 मिटरको दुरीमा छ, यहाँ सुन्नुहोस् है होइन, भनेपछि उहाँ त्यत्रो दिनदेखि आएर त्यहाँ बस्नु भएको छ, वर्कसप चल्नु भएको छ, म यहाँ घर बेसी छ, म त्यही बाटो वर्कसप गर्नु म तपाईँहरूको व्यक्तिगत कुरातिर गइनँ क्या, मैले यति मात्रै खोजिरहेको तपाईँले पिसिआर परीक्षणसम्म माग्नु ठिकै होला है, अनि पिसिआर होइन एकैछिन सुन्नु न, मेरो पिसिआर परीक्षण मागेकै छैन ए हो हजुर, अनि होइन मैले परीक्षण रिपोर्ट पनि मागेको छैन, केही पनि मागेको छैन, जब कि उहाँहरू धेरै अगाडिदेखि नै आएर त्यहाँ बसिरहनु भएको छ, कमसेकम म घरबेटी हो नि होइन, हो हो, अनि म आएँ के गर है यहाँको वस्तुस्थिति के छ होइन,
मलाई अन्ततिर जानु पर्यो, तपाईँहरूको व्यक्तिगत सम्बन्ध कस्तो छ हाम्रो चासोको विषय होइन। यतिखेर लकडाउनको बेला छ, मान्छे बाहिर बस्न सक्ने परिस्थिति छैन, होइन मान्छेले हेर्नुहोस् न, साना साना शिशुहरूले हाम्रो यहाँ कार्यक्रममा 2-3-4-5 वर्षको शिशुले आफ्नो खुत्रुकी फुटाएर अर्कोलाई खुवाइरहनु भएको छ नारायण हरिजी, एकअर्कोलाई सहयोग गरिरहनु भएको छ नारायण हरिजी। हाम्रो हाम्रो टेलिभिजन यहाँले हेर्नुभएको भए यहाँलाई नै जानकारी छ होला नारायण हरिजी, मैले अन्ततिर गइनँ, यहाँहरूका व्यक्तिगत सम्बन्धतिर हाम्रो चासोको विषय पनि भएन है। सामाजिक कुरामा म पनि हो अगाडि नै सरेको छु, मेरो प्रोफाइल सरकारले हेर्नुभयो भने तपाईँले देख्नु पनि हुन्छ, यति मात्र भनिदिनुहोस् न, टिभीमा सही पनि आइरहेको नारायण हरिजी, निर्दय चाहिँ होइन, मैले निर्दय कहाँ भने यहाँलाई, यहाँको नाम त यति राम्रो छ, नारायण पनि हरि पनि, हेर्नुहोस् त दुईवटा हिन्दू धर्मका नामहरू जोडिएका छन्, भगवान्का नाम जोडिएका छन् है, नारायण हरिजी तपाईँको नाम लिँदा त हेर्नुहोस् त ओरत र परत र सबै सुध्रिन्छ भन्छ हिन्दू धर्मले है। सुन्नुहोस् त म फेरि दोहोऱ्याएर भन्छु, नारायण हरिजी सुन्नु न, तपाईँले पिसिआर परीक्षण सहित आएको एउटा व्यक्तिलाई तपाईँले आफ्नो कोठामा छिर्न नदिएर अर्को तालचा किन झुन्ड्याइदिनु भएको? मैले पस्नै दिनु भएन भनिदिनु भएको छ हामीलाई, तपाईँलाई फोनमा हामीले फोन गरे हो नि त, यहाँबाट हामीले फोन गरे होइन यहाँलाई, अनि एकपछि कसरी हुन्छ? दुईपट्टि कुरा सुन्नु मात्रै हो कुरा हो, होइन मेरो मैले परीक्षा रिपोर्ट पनि मागेको छुइनँ, केही पनि मागेको छैन, बस मेरो एउटा के थियो भने कमसेकम म यहाँ घरबेटी भइसकेँ, ए दाइ म आएँ है, अथवा घरबेटी आएँ के गर है, म बसाउँ कि नबसाउँ, मसँग एउटा छलफल मात्रै भएन भन्ने मात्रै कुरा हो। ल होइन, अब तपाईँले चाहिँ हिजो बेलुका बस्न नदिनु भएको हो उहाँलाई? हिजो बेलुका हजुर, हिजो बेलुका 81 आउनु भएपछि मैले हिजो गेट चाहिँ नखोलेको हो, मेन गेट चाहिँ नखोलिदिएको, अरू उहाँको रुमहरूमा त उहाँहरूको रुमले उहाँको रुमबाट उहाँले पिसिआर रिपोर्ट लिएर जानुभएछ, होइन मैले तार्जा लाएको भए उहाँले पिसिआर रिपोर्ट मेरो रुममा दिउँसो सफा गर्न त आउनु भयो उहाँ, होइन त्यो त उहाँले तपाईँले नै भन्नुभयो, अनि अब दिउँसो सफा गर्न आउँदा उहाँले पिसिआर रिपोर्ट बेलुका रुममा राख्नुभएको थियो भने अहिले पिसिआर रिपोर्ट हेर्नुहोस् उहाँसँग छ, मैले रुममा तार्जा लाएको भए उहाँसँग पिसिआर रिपोर्ट कसरी भयो? होइन होइन, तपाईँले अहिले सुन्नु सुन्नु, कोठामा ताल भने होइन, तपाईँले बुझ्नु भएन छ नारायणजी, उहाँ जानुभयो, सुन्नु सुन्नुहोस् सुन्नुहोस्, उहाँ जानुभयो, गएर कोठासोठा सफा गरेर आएर दिउँसो आएर बेलुका फेरि पसल दिउँसो पसल खोलेर बेलुका बस्न जाँदाखेरि चाहिँ बस्न पाइनँ भन्नुभएको छ क्या उहाँले, दिउँसो त आएर आफ्नो कोठा सफा गर्नुभयो उहाँले, अब तपाईँले चाहिँ बस्न दिनु भएन भन्ने छ, कुरा टुङ्ग्याउन धेरै किन बढी कुरा गर्नु पर्यो त, अब तपाईँ कुरा टुङ्ग्याउनु के भने तपाईँको यहाँ सुन्नु, यहाँ अहिलेको बेलामा हामीले मेन गेटहरू कति बजे लगाउँछ ल भन्नुहोस् त, ल अब यतातिर नजाउँ क्या, यतातिर नजाउँ, अब तपाईँले तपाईँले एकैछिन सुन्नुहोस्, 9-10 बजे नि मेरो आफ्नो मेन गेट नलाउने हो भने त पब्लिक प्रोपर्टी भइहाल्यो, जतिखेर जो मान्छे आउँदा नि छिर्दै गयो नि त पाइहालिन्छ, जो मान्छे होइन नि नारायणजी, तपाईँकै कोठामा सुन्नु न, तपाईँकै कोठामा बसेको एकजना महिला राति तपाईँको घरमा बस्न आउनुभएको छ, तपाईँले बस्न दिनु पर्थ्यो कि पर्दैन थियो भन्नुहोस् त, मानवीय हिसाबमा कस्तो अवस्थामा हुनुहुन्थ्यो, के थियो, दिनु पर्थ्यो कि पर्दैन थियो? होइन होइन, अब कहाँ बस्नुभएको थियो त्यो छुट्टै कुरो हो, तपाईँलाई भाडातिर तपाईँ घरमा बसिसकेपछि अब तपाईँ के गर्ने, तपाईँको चाहिँ के हो भन्नुहोस् त, तपाईँ कुरा चाहिँ के हो? होइन मेरो कुरा त केही पनि छैन, उहाँहरूले सल्लाहमा आउनुभयो भने म हिजै बेलुका पछि गेट पनि खोलिदिएको थिएँ, उहाँहरू आउनु भएन, होइन तपाईँसँग आएर सल्लाह गर्नु पर्यो, तपाईँ बस्न दिनुहुन्छ होइन, ल भइहाल्यो नि त तपाईँ, यदि सामान्य कुरो छ होइन नारायणजी, ल एकैछिन है त सम्झनाजी, सम्झनाजी हजुर हजुर, ल तपाईँ गएर उहाँसँग कुराकानी गर्नुहोस्, बस्न नदिने भन्ने कुरै छैन, तपाईँहरूको एकदम व्यक्तिगत कुरा पनि रहेछ, यहाँ बस्न दिन भन्नु नै भएको रहेनछ उहाँले, होइन अब जानुस् अहिले नै जानुस्, अहिले नै जानुहोस् उहाँसँग कुराकानी गर्नुहोस् र कोठा खोलेर आफ्नो कोठामा बस्नुहोस्, र भोलि चित्त बुझेन भने तपाईँहरूको बिचमा समझदारी भएन भने लकडाउन खुलिसकेपछि त्यो घर छोडेर तपाईँ अन्त जान सक्नुहुन्छ सम्झनाजी, हुँदैन हजुर हजुर, अब उहाँले त्यसो भन्नुभएको छ हजुरलाई, मैले हिजो प्रहरीलाई समेत कन्फर्म इन्फर्म गरेर हजुर प्रहरीलाई समेत लिएर जाँदा प्रहरीले के भन्नु भने यो रातिमा कहाँ जाने हो, हजुर बस्नु दिनुहोस् भन्दाखेरि प्रहरीको शुद्ध कुरा नमानेपछि अहिले उहाँले अब मलाई बोलाउनु भएको छ, फेरि बस्नु दिनु भएन भने ल के गर्ने, त्यसपछि अहिले उहाँले के भन्नु भएको छ भने तपाईँ अहिले जानुस्, म हिजो राति मेरो बच्चा निमोनियाको समस्या भएको बच्चालाई मैले 1 घन्टासम्म पानीमा भिज्दा पनि उहाँको मानव त कस्तो हो, एकचोटि पनि आउनुहोस् भन्नु भएन, पुलिसले पनि के भन्नुभयो भने बस्नु दिनु आज एक दिन राति म बस्नु दिनु, भोलि हजुरको के कुरा छ के छैन भोलि कुरा, यसो गरौँ सम्झनाजी, उहाँले आफ्नो कुरो भनिसक्नु भएको छ, तपाईँ अहिले नै गएर कुराकानी गर्नुहोस्, बस्नु दिनु भएन भने त्यहीँबाट हामीलाई टेलिफोन गर्नुहोस् हुन्छ, हस् हस् हुन्छ, ल नारायण हरिजी हजुर, ल आउनुहुन्छ उहाँ र त्यहाँ कुराकानी गर्नुहोस् र उहाँले उहाँलाई बस्ने व्यवस्था मिलाउनुहोस् है त,
धेरै धेरै धन्यवाद छ। यो समस्याको समाधान भएको छ र समस्या समाधानका निमित्त हामी लागिरहनेछौँ। दर्शक मित्र, कोरोना कभर न्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 102 दिन कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकबिन्दु, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा, र आज बिहानैबाट टिपाउनुभएका थुप्रै समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू यतिखेर अस्पताल चाहिरहनु भएको छ। त्यसै गरी यहाँहरूका घरका समस्या समाधान गर्नका निमित्त पनि हाम्रा सहयोगी हातहरू आइरहनु भएको छ। यसै गरी हिजो यहाँहरूले टिपाउनुभएका समस्या समाधानका अधिकांश समय समस्या प्रायः सबै समस्या समाधान भइसकेको खबर हामीले प्राप्त गरिरहेका छौँ। दर्शक मित्र, यस अगाडि हामीले अघि पनि हामीले भनेका थियौँ सुन्दरी जलमा रहेको नौ घर परिवार जो चाहिँ यसभन्दा अगाडि उहाँहरू साबुन कारखाना आफ्नै साबुन कारखानामा काम गरेर जीविकोपार्जन गर्दै आइरहनु भएको थियो, लकडाउनको कारणले त्यो साबुन कारखाना बन्द भएको छ र उहाँहरूसँग हामी सम्पर्कमा रहेर त्यहाँको अहिलेको अवस्था बुझ्ने प्रयास गरिरहेका छौँ। र यतिखेर हाम्रा सहयोगी हातहरू साबुन कारखाना पुनः सञ्चालन गर्नका लागि निमित्त त्यहाँ पुग्नुभएको छ, उहाँहरूसँग जोडिएर पनि प्रत्यक्ष रूपमा हामी कुराकानी गर्ने। दर्शकबिन्द, यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। अस्मिता मगर हुनुहुन्छ थापाथलीबाट, अस्मिता मगर टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर अस्मिताजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार हजुरलाई, भन्नुहोस् त के छ कृपया यहाँको कुरा? हेर्नु न, मेरो बच्चा हस्पिटल लिएर गएको, बिरामी भएर लिएर गएको, हस्पिटलमा अपरेसन गर्नुपर्छ भनेको थियो अस्ति नै, अनि भर धुलिखेल हस्पिटलमा अपरेसन गर्नुपर्छ, आन्द्रामा घाउ भएको छ भन्नुभएको थियो। अनि हिजो लिएर गएको, त्यहाँ लिएर गएपछि त फर्काइदिनु भयो, पैसाको पैसा छैन भने नल्याउनु भनेर मलाई गेटबाट पनि भित्र छिर्नु दिनु भएन। अनि मेरो श्रीमान पनि हुनुहुन्न, मैले दुःख ज्यालो गरेर खाएको थिएँ, मेरो 14 वर्षको छोरा छ सर, म के गर्नु अब? तपाईँको कुन बच्चा बिरामी, 14 वर्षको छोरा बिरामी? हजुर। के भएको थियो उहाँलाई? आन्द्रामा घाउ भएको छ भन्नुभएको छ, दुईटा घाउ देखाउनु भएको छ, अनि अपरेसन गर्नुपर्छ भन्नुभयो। मैले अपरेसन गर्न लाँदाखेरि मसँग पैसा कृष्ण करेल सरले 10,000 रुपियाँ दिनुभएको थियो मलाई, अनि लिएर जाँदाखेरि मलाई भर नगर्न हुँदैन, तपाईँ नआउनुहोस् पैसा नभइकन भनेर मलाई फर्काउनु भयो। भने के को आन्द्राको अपरेसन गर्नुपर्ने, तपाईँ अस्पताल जाँदा तपाईँले आर्थिक अभावको कुरा राख्नुभयो त्यहाँ, त्यसपछि पैसा छैन भने अपरेसन हुँदैन भनेर फर्काइयो होइन धुलिखेल अस्पतालले? हजुर, म धुरीखेल अस्पतालले फर्काइदिनु भयो, अनि म अहिले यहाँ थापाथलीसम्म आएको छु। आजको घटना हो यो? यो हिजोको घटना हो, आज चाहिँ म थापाथलीसम्म। अब म त्यतिकै म नै अब बरु यो बच्चा बिताउनु भन्दा त बरु मै बित्न राम्रो छ भनेर म हिँडेको। मेरो दुईवटा बच्चा छन्, एउटा छोरा एउटा छोरी। तपाईँ थापाथली अहिले त्यहाँ तपाईँ थापाथली बस्दै हुनुहुन्छ बस्नुहुन्छ कि किन आउनुभयो थापाथली चाहिँ? म सहयोग खोज्दै आएको थिएँ, आउँदाखेरि मैले कहीँ केही पनि पाइनँ, म फर्केर अब कता जाने, उतै जाउँ कि के गरौँ भइरहेको छु। तपाईँ कहाँ बस्नुहुन्छ? म धुलिखेलै बस्ने हो। अनि थापाथलीसम्म किन आउनुभयो त यहाँ? म सहयोग यस्तै पैसाको लागि, अब यस्तो सहयोग कतै पाउँछु कि भनेर आएको के। अनि तपाईँको छोराको उपचारको लागि कति रकम लाग्ने कुरा गरेको छ अस्पतालले? मलाई 2,00,000 रुपियाँ भन्नुभयो, मैले अरूलाई नि कति पहल गर्दाखेरि 2,00,000 लाग्दैन, किन यसो गरेको आइमै मान्छे केटाकेटीलाई भन्ने कुरा पनि निस्केको छ। 2,00,000 रुपियाँ लाग्छ भन्नुभयो। तपाईँलाई कसले त्यहाँबाट फर्काएको हो भन्नुहोस् त अस्पतालबाट? मलाई एकजना डक्टरले फर्काउनु भयो, डक्टरको नाम त मलाई त्यति थाहा भएन, म त्यति पढेको पनि छुइनँ, मलाई त्यति थाहा पनि छैन, म ज्यामी काम ज्यालाई भनेको छु गरेर खाइरहेको छु। तपाईँको छोराको नाम भन्नुहोस् त, बिरामीको नाम? मेरो मनिष मगर। छोराको नाम मनिष मगर? हजुर। ल एकैछिन है त, तपाईँको मलाई टेलिफोन नम्बर भन्नुहोस् त अस्मिताजी। मेरो नम्बर यही नै हो, मलाई आउँदैन सर भन्न आउँदैन है? ल ठिकै छ, हामी यो लिनेछौँ। ल अस्मिताजी, अब हाम्रा सहयोगी हातहरूले तपाईँ कहाँ आएर तपाईँलाई टेलिफोन गर्नुहुनेछ र तपाईँको छोराको उपचारको व्यवस्थाका निमित्त हामीले गर्न सक्ने पहल गर्छौँ, र धुलिखल अस्पतालले किन फिर्ता गरेको रहेछ तपाईँको छोराको अपरेसन गर्नका निमित्त आर्थिक अभाव भएको कारणले भन्नुभएको छ, यो पनि बुझ्ने प्रयास गर्छौँ, र तपाईँको छोराको उपचारको प्रक्रियामा लानको लागि हामी पहल गर्छौँ है त। चिन्ता नगर्नुहोस् है त। हस् हस्, धेरै धेरै धन्यवाद छ। अस्मिता मगर धुलिखेल बस्नुहुन्छ, यतिखेर सहयोग खोज्दै थापाथली आउनुभएको रहेछ, र उहाँले आफ्नो छोराको उपचारका निमित्त धुलिखेल अस्पताल पुगेको खबर गर्नुभएको छ। उहाँको छोरालाई आन्द्रामा घाउ भएको रहेछ, अपरेसनको लागि आर्थिक अभाव भएको कुरा भएको छ, र धुलिखेल अस्पतालले अहिले फर्काएको कुरा गर्नुभएको छ। आर्थिक अभावका कारणले अपरेसन गर्न नसक्ने, पैसा छैन भने नआउनुहोस् भनेर गेटबाटै फर्काएको कुरा उहाँले गर्नुभएको छ। के रहेछ त्यहाँको अवस्था हामी बुझ्नेछौँ, अस्पतालले यस्तो किन गरेको रहेछ हामी यो बारेमा पनि बुझ्नेछौँ।
र हामी हाम्रा सहयोगी हात ताराबहादुर राणाले समन्वय गर्नुहुनेछ यो सम्बन्धमा र सम्पूर्ण कुरा बुझेर उहाँलाई औषधि उपचारको व्यवस्थाका निमित्त हामी पहल गर्नेछौँ। दर्शकबिन्द, नेपालको संविधानले स्पष्ट भनेको छ कि नेपालका अथवा कुनै पनि नागरिक औषधि उपचारबाट वञ्चित हुने छैनन्। धुलिखेल अस्पतालले यदि आर्थिक अभावकै कारणले उहाँलाई अपरेसन गर्नबाट रोकेको हो भने यो निकै गलत भयो, किनभने विभिन्न तरिकाबाट अस्पतालले पनि सामाजिक सेवामा खर्च गर्न छुट्याएका विभिन्न रकमहरू हुन्छन्, विभिन्न आर्थिक सहयोगका कोषहरू हुन्छन् र त्यसबाट सहयोग गरेर उहाँको उपचार गर्नुपर्ने हुन्थ्यो र उहाँलाई उहाँको उपचारका लागि विभिन्न खालका सहयोगी हातहरू जुटाएर त हामी उहाँको उपचार गर्ने प्रयास गरि नै हाल्छौँ। तर अस्पतालले जुन खालको जिम्मेवारी बोध गर्नु पर्थ्यो, जुन खालको दायित्व लिनु पर्थ्यो, यसबाट अस्पताल यतिखेर चुकेको हामीले पाएका छौँ। अहिले उहाँको कुरा सुन्दाखेरि वास्तविकता के रहेछ अझ पनि बुझ्ने प्रयास गर्छौँ। अस्पतालको गेटबाटै आर्थिक अभावका कारणले कुनै बिरामी फर्काइन्छ भने अस्पताल यो देशमा अस्पताल भएको के अर्थ भयो? अस्पताल नाफा कमाउने संस्था होइन, अस्पताल सेवा गर्ने संस्था हो र सेवा गर्ने संस्थाले उपाय खोज्यो भने धेरै धेरै तरिकाबाट सेवा गर्न सक्छ, धेरै धेरै तरिकाबाट सेवा गर्न सक्छ। जनताले तिरेको करबाट जम्मा भएको राज्यकोष र राज्यकोषले कर छुट दिएर अस्पतालहरू स्थापना भएका हुन्छन्। त्यहाँ किन्ने एम्बुलेन्स, त्यहाँ किन्ने विभिन्न उपकरणहरू, त्यहाँका भवन निर्माणका लगायतका ठाउँमा भएका खर्चहरूमा राज्यबाट कर छुट पाएर अस्पताल स्थापना भएको हुन्छ र अहिले पनि प्रत्येक वर्ष कर छुट पाउँदै गरेको हुन्छ अस्पतालले। हो, त्यही कर छुट पाए बराबरको जनताले तिरेको करबाट जम्मा भएको राज्य कोषबाट पाएको कर छुट बापत अस्पतालले दिने हो जनतालाई सेवा, त्यही हो सामाजिक सेवामा सामाजिक उत्तरदायित्व वहन गर्ने अस्पतालले। तर अस्पताल यसो गरिरहेको छैन, धेरै अस्पतालहरू अस्पताल जे गर्नुपर्ने हो त्यो नगरिरहेको परिस्थिति हामीले धेरै पटक पाएका छौँ र यो घटनामा के भएको रहेछ हामी बुझेर समस्या समाधानको पहल गर्नेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। पोखराबाट वामदेव बास्ताकोटी हुनुहुन्छ, पोखराबाट टेलिफोन सम्पर्कमा आउनुभएको छ। वामदेवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। ल नमस्कार, स्वागत छ तपाईँको यो निगेको चुलो बानी अभियान, मलाई अति खुसी लाग्यो। हजुर धन्यवाद छ। मान्छेले यो असोज पुनर्स ब्यासज भजन चाहिँ परिवर्तन पुण्य पापा परिपरिणाम त्यसको हामीले सहयोग गर्नुपर्छ, मलाई अति खुसी लागेर यो निगेको चुलो बालीमा मैले हजुरलाई 11,000 रुपियाँ चाहिँ यो संस्थालाई असोज गरिबलाई मैले ठगारेको छु असहायलाई। हजुर त्यसो भएर असहायलाई यो तपाईँले चाहिँ यो सहयोग गरिदिनु भयो, मलाई अति खुसी लागेको छ। यो नेपाल सरकारले नगरेको कुरा तपाईँले गर्नुभयो, यो धेरै धेरै धन्यवाद छ तपाईँलाई, मुरीवीर धन्यवाद छ। मैले चाहिँ त्यो यताउति संस्था कतै सहयोग गर्ने मेरो भावना भएको हुना तपाईँले सहयोग गरेँ, अरू यो तपाईँले जसरी हुन्छ त्यो निवेको चुलो बालिदिनु होला, मेरो भनाइ यति हो। वामदेवजी तपाईँले यो रकम हामीलाई कसरी हस्तान्तरण गर्न गरिसक्नुभयो अथवा गर्न चाहनु भएको छ? मैले सञ्जीवको उसको खातामा समिति पराजुलीको खातामा हिजो हालिसकेँ। ए, हाम्रो सहयोगी हात सन्दीप पराजुलीको खातामा यहाँले रकम जम्मा गरिदिइसक्नुभयो हाम्रो अभियानको सहयोगका निमित्त होइन? हजुर मैले हालिसकेँ, त्यो खातामा हालिदिइसकेँ। अनि उहाँले ल तपाईँले कुरा गर्न चाहने वा पूजा गर्नुहोस् भनेर भन्नुभएको थियो हजुरलाई। ए हजुर हजुर, तपाईँले म रात दिन यो 2 महिना भयो तपाईँले गरेको छ, हेर कहिले राति 9 बजे भात खाना पुर्याइदिन्छ, कोहीलाई कसलाई 11-12 किडनी फेरलाई दिनु, यो त यति ठुलो काम गर्नुभएको छ, तपाईँको त ओरलोक होइन परलोक पनि सपरिसकेको छ, यो धेरै धेरै धन्यवाद छ। पोखरा आज बेला भेट्नु होला। अब तपाईँले अलिकति यो नेपाल हाम्रो हस्त भनाइसके अलिकति राजनीतिमा पनि एउटा च्यानल बनाएर हिँड्नुपर्छ है सर। ल हस् हस् धन्यवाद छ यहाँको सुझावको लागि। निशुल्क कुनै राजनीति पक्ष छैन तपाईँको, तर पछिहरूले अलिकति च्यानल मिलाउनुपर्छ। यो रवि लामा छ हजुर जस्ता, यो योन्द्र साई जस्ताको अलिक नेपाल यिनीहरू राजनीतिमा कता कता लैसक्यो ल है। धेरै धन्यवाद छ, सहयोग गर्नुभयो। हस् हुन्छ, धेरै आभार व्यक्त गर्छौँ वामदेवजी यहाँलाई पनि, हामीलाई जसरी तपाईँले सहयोग र सद्भाव बाँड्नु भएको छ यो सदस्यताका निमित्त आभार व्यक्त गर्छौँ है त। हस् धेरै धेरै धन्यवाद छ। पोखराबाट वामदेव बास्ताकोटी हामीलाई ₹11,000 सहयोग गर्नुभएको छ। उहाँले हाम्रा लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका संस्थापक अध्यक्ष सक्रिय सहयोगी हात सन्दीप पराजुलीको खातामा उहाँको संस्थाको खातामा हालिदिइसक्नु भएको रहेछ, रकम जम्मा गरिदिइसक्नु भएको रहेछ। यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन्द, हाम्रा सहयोगी मनहरूले जसरी सहयोग बाँडिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, सदस्यता बाँडिरहनु भएको छ, जसरी सहयोगी हातहरू सक्रियतापूर्वक यसरी उहाँहरू प्रभावकारी ढङ्गबाट लागिरहनु भएको छ र सहयोगका अपेक्षीहरूले सहयोगका अपेक्षा राखेर सेवा गर्ने मौका दिनुभएको छ, यहाँहरू सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भक्तपुरबाट काजल पौदार टेलिफोन सम्पर्कमा हुनुहुन्छ। काजलजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर नमस्ते सर। नमस्कार हजुरलाई भन्नुस् त कृपया के छ यहाँको कुरा? के छ हजुर, हामीलाई खानालाई छैन केही हजुर, धेरै दुःख छ, समस्या छ, चार चारजना बच्चा छ हजुर, अनि खानालाई केही छैन, काम साम केही सबै बन्द छ हजुर, पैसाहरू खानालाई छैन। घरमा कतिजना हुनुहुन्छ काजलजी तपाईँको घरमा? हजुर हामी चारजना, दुईटा बुढा बुढी सर, चारजना बच्चा छ। सानो बच्चा कति वर्षको? हजुर एउटा पाँच छ वर्षको छ हजुर, एउटा सात वर्षको, एउटा छोरी बाह्र वर्ष, एउटा दस वर्ष। ल हुन्छ, अनि तपाईँहरू केमा काम गर्नुहुन्थ्यो यस अगाडि? हजुर म त्यो प्लास्टिक खोज्छ बुढाले हजुर, कबारी काम गर्छ प्लास्टिक खोज्ने। हुन्छ तपाईँ घरमा हामी भोलि खाद्यान्न पठाउँछौँ। अहिले अहिले साँझलाई छ हजुर, अहिलेलाई छ खानेकुरा? हामी भोलि तपाईँ घरमा खाद्यान्न ल्याउँछौँ है। हुन्छ हजुर, छ दुई तिन छाकलाई छ हजुर। ए हस् हस् ल, चिन्ता नगर्नुहोस्, हामी तपाईँ घरमा खाद्यान्न ल्याउनेछौँ है काजलजी। भक्तपुरबाट भोलि तपाईँको घरमा खानेकुरा आइपुग्छ, चिन्ता नगर्नु होला है त। हस् धेरै धेरै धन्यवाद छ। भक्तपुरबाट काजल पौदार, उहाँ प्लास्टिक खोज्ने काम गर्नुहुँदो रहेछ उहाँको श्रीमानले। यतिखेर उहाँको घरमा आर्थिक अभाव भएको छ, त्यस कारणले खाद्यान्न किन्न सक्ने अवस्था छैन उहाँहरूको। चारजनाको परिवार, साना साना बालबालिका पनि रहेछन्। उहाँले खाद्यान्न अभाव भएको कुरा राख्नुभएको छ र हामीसँग अपेक्षा गर्नुभएको छ उहाँको घरमा खाद्यान्न पुग्नेछ। दर्शकवृन्द, हामी छौँ यतिखेर कोरोना कभर न्युज पहलको यो विशेष प्रस्तुतिमा र कृष्ण प्रणामी समाजका सुमन पुणा सुमन पुणा सेनी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, म उहाँहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। कृष्ण प्रणामी समाजका सुमन पुणा सेनी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर सुमनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार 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 हजुर हजुर नमस्कार। अहिले हामी यो असहाय उद्धार केन्द्र वृद्धाश्रम जुन चाहिँ नयाँ पार्टीमा अवस्थित छ, जो दृष्टिविहीन विभिन्न व्यक्तिहरूबाट जुन यहाँ बोकिरहनु भएको छ, बाल परिवारको साबुन बनाउनुहुन्थ्यो, जो यो लकडाउन भन्दा अगाडि आफ्नै स्वावलम्बी बनेर आफै चाहिँ विभिन्न किसिमका पेसाहरू गर्दै, जस्तो यहाँ खेती पनि उहाँहरूले गरिरहनु भएको हामीले देखेका छौँ, उहाँले गाई पालिरहनु भएको छ, यहाँ कुखुराहरू पनि उहाँहरूले पालिरहनु भएको छ, तर पनि यो लकडाउन भइसके पछाडिको अवस्था असहज भइसकेपछि उहाँहरूले आफ्नो कार्य गर्न सक्नु भएन, आफूले यहाँ उत्पादन गरेका चिजहरू बजारसम्म लिएर जान सक्नु भएन, विभिन्न किसिमका अवरोधहरू सृजना भएर उहाँहरूले अब यसबाट मात्रै आफ्नो जीविकोपार्जन नहुने भएर चाहिँ अब साबुन बनाउनु पर्छ, हामीले साबुन बनाऊ भन्ने उद्देश्यले उहाँहरूले साबुन बनाउन थाल्नुभयो, र साबुन बनाउने क्रममा पनि उहाँले जब सुरु गर्नुभयो लकडाउन भयो, लकडाउन भइसके पछाडि आवश्यक सामग्रीहरू, साबुन बनाउन आवश्यक सामग्रीहरूको अभावले गर्दा उहाँले साबुन बनाउने उद्योग जुन सञ्चालन गरिरहनु भएको थियो त्यो सञ्चालन गर्न सक्नु भएन, त्यो त्यसमा अवरोध आयो। यो कुराको जुन एभिन्युज मार्फत चाहिँ, जुन एभिन्युज खबर मार्फत उहाँहरूले यो समस्या त्यहाँ हजुर मार्फत चाहिँ राख्नुभयो, राखिसके पछाडि हामी लगायत यहाँ ताराबहादुर सर, रूपक बानिया, मातृका प्याकुरेल, कौशल फुयाल, सम्पूर्ण कृष्ण प्रणामी समाज लगायत सम्पूर्ण हामी चाहिँ यहाँ आज यहाँ आएका छौँ। योभन्दा अगाडि पनि उहाँलाई विभिन्न किसिमका सहयोगहरू रूपक बानिया सर मार्फत, ताराबहादुर सर मार्फत औषधि उपचार र विभिन्न सेवाहरू भइरहेका छन्, र अब अहिले चाहिँ उहाँको जुन साबुन उद्योग सञ्चालन भएको छैन भन्ने किसिमका कुराहरू त्यहाँ पटक पटक भएर एउटा अभियान जुन सञ्चालन गरिएको छ, त्यही अभियान अन्तर्गत यहाँ तेज रोगका दीपक थापा, तेज रोगकाबाट सहयोगी हात, तेज रोगकाबाट 10,000 र दीपक थापाबाट 5,000 रुपियाँ प्राप्त भएको थियो, र त्यो सहित हामीले प्रणामी समाज र यहाँ हाम्रो सर रूपक बानिया सर ले चाहिँ यहाँ हामीले आज यो साबुन फ्याक्ट्री सञ्चालन गर्नको लागि भनेर 40,000 रुपियाँ बराबरको चाहिँ यो केमिकलहरू, विभिन्न साबुन बनाउनको लागि आवश्यक केमिकलहरू हामीले यहाँ अहिले उपलब्ध गराएका छौँ। यहाँ म यो हजुरहरूलाई देखाउन चाहन्छु, यहाँ साबुन पनि बन्दैछ, म यहाँ तारा सरलाई पनि जोड्न चाहन्छु। तारा सर, तारा सर हजुर नमस्कार, तारा बहादुर जी यहाँ हजुर हजुर सुमनजी तपाईँ दृश्यमा देखाउन सक्नुहुन्छ तपाईँहरूले लगेको अब विभिन्न खालको केमिकल अथवा त्यहाँ साबुन उद्योग सञ्चालन गर्नका लागि हजुरले देख्न सक्नुहुन्छ, यहाँ साबुन बनाउने काम पनि भइराखेको छ यहाँ हजुर, र अहिले हामीले यहाँ जुन सामानहरू लिएर आएका छौँ केमिकलहरू हजुरले देख्न सक्नुहुन्छ यहाँ हजुर। अब के सुमनजी, साबुन कारखाना अब सञ्चालन भयो आजबाट?
यहाँ आजबाट साबुन पूर्ण रूपमा उत्पादन सुरु भएको छ। यहाँ टेकबहादुर मगरान्जी जो जसले चाहिँ समस्या राख्नु भएको थियो उहाँ यहीँ नै हुनुहुन्छ, उहाँसँग हजुरले केही कुरा गर्न सक्नुहुन्छ। हुन्छ टेकबहादुरजी, नमस्कार। नमस्कार नमस्कार सर, नमस्कार नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर धन्यवाद सरलाई अब यो टाइम दिनुभएकोमा, र सम्पूर्ण हाम्रो तारा सर लगायतको टिमले आउनुभएको सर, रूपक सरहरू, सुमन सरहरू, सबैलाई मेरो तर्फबाट धन्यवाद। र यसमा चाहिँ हामीले साबुन थोरै थोरै रूपमा 10 किलो 5 किलो 100 किलो ल्याएर गर्दैथ्यौँ। आज चाहिँ उहाँहरूले करिब करिब 40,000 सामान ल्याउनु भएको छ। 40,000 सामानले करिब करिब मेरो विचारमा जहाँसम्म लाग्छ यसले चाहिँ हामीले 4,000 किलो सामान आएको छ यहाँ सालाखाला गर्दा, बनाइसक्दा पनि, उत्पादन गरिसक्दा पनि, साबुन सबै गर्दाखेरि करिब यो 6,000 किलो साबुन चान्सुन बन्ने छ। लगन गरेकोमा यसले हामीले 40,000 लगानबाट 70,000 चान्सुन हुनेछ। यसमा यसमा हामीलाई बेनिफिट भन्दा 30,000 चान्सुन देखिन्छ। र यहाँ काम गर्ने भनेको चाहिँ हामी निरन्तर काम गर्ने दक्षिण 9-10 जना मात्रै हुनुहुन्छ, किनकि मैले पनि निरन्तर रूपमा अब त्यति काम गरेको छैन। मेरो चाहिँ यताउता काम भइरहेको छ। अब यहाँ अपाङ्गहरू, डिस्ट्रिब्युटरहरू, असहायहरू धेरै हुनुहुन्छ। अब कोही ओछ्यानबाट उठ्नै नसक्नेहरू हुनुहुन्छ, कोही बेला हस्पिटल जानुपर्ने हुन्छ, कतिपय ठाउँमा चाहिँ अब कुदिराख्नुपर्ने कामले गर्दा। तर सबभन्दा पहिला त हाम्रो एपी न्युज टिमलाई मेरो तर्फबाट यो असहाय उद्धार केन्द्र वृद्ध आश्रम निर्माण वृद्ध आश्रम आमाको घर नेपालको तर्फबाट हजुरहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। साथै हजुरहरूको सानो सहयोगले गर्दा आज यहाँ बस्ने डिस्ट्रिब्युट अपाङ्ग असहायहरूको जीवन जीविकोपार्जन हुने नै छ। अझै हामी यसलाई लगानी बढाउँदै अझै अब यहाँ बस्ने अझै पुरा काम दिने भन्ने हाम्रो भइरहेको छ। यो काम चाहिँ हामीले जब हामीले के अघि सुमन सरले भनिसक्नु भयो, हामी किसान गर्थ्यौँ, खेती गर्थ्यौँ, हाम्रो कृषि चाहिँ असिनाले बिगारेपछि हामी एकदम चिन्तितमा थियौँ। त्योपछि हामीले आफूले सोचेर होइन हाम्रो पुरानो कामलाई निरन्तर दिउँ भनेर चाहिँ हामीले यो साबुनको काम गर्दै आएका थियौँ। अन्त हामी पूर्ण रूपमा लगानी गर्न सकेर यो बन्द भएर बसेको थियो। आज जहाँसम्म तारा सर यहाँ आउनुभयो, यहाँ आइसकेपछि हामीलाई विभिन्न सहयोगबाट आज यो काम हाम्रो भइरहेको छ। यसमा हामी धेरै आभारी छौँ र खुसी छौँ। र भोलि आउने दिनमा तारा सर, हाम्रो सुमना सर जस्तै सहयोगी हातहरू यस ठाउँमा फैलिएको होस् र यस ठाउँमा। टेकबहादुरजी, अब तपाईँहरू साबुन कारखाना पुनः सञ्चालन भयो, आजदेखि पुनः सञ्चालन भयो होइन, अब थप आवश्यकता तपाईँहरूकै साबुन कारखानाको लागि सहयोगको आवश्यकता छ, अथवा तपाईँले भन्नुभयो अब 6,000 किलो साबुन बन्छ यो सहयोगले, र तपाईँहरूले अब सुरु गर्नुभएको छ उत्पादन, त्यसपछि बिक्री वितरण गरेर तपाईँहरूले थप आम्दानी गरेर पुनः लगानी गर्दै तपाईँहरू आफै चलाउन सक्नुहुन्छ, अथवा थप सहयोगको पनि आवश्यक होइन सर? यो हामीले हामीलाई लगानी भइसकेपछि हामीले बजार व्यवस्थापनको कुरा मात्रै हो, बजार पनि हाम्रो अहिले ठिकै छ। अस्ति भर्खरै मात्रै पनि हामीले कालीमाटी हाम्रो हामीलाई सहयोग गर्ने आमा पनि एउटा सहयोगी हात हुनुहुन्थ्यो, उहाँको चाहिँ आमाको घर नेपाल भन्ने छ, र उहाँको नामसहित जोडेर हामीले यहाँ अहिले गरिरहेको छौँ। उहाँले 400 किलो साबुन मात्रै अस्ति लिएर गइसक्नु भएको छ। त्यहाँपछि अब हामी बनाउँदै गएर यही साबुनबाट आएको फाइदाबाटै हामी अब आत्मनिर्भर हुन चाहन्छौँ भने चाहिँ हामीलाई लाग्छ सर। होइन टेकजी, टेकबहादुरजी, अब तपाईँहरू थप सहयोगको आवश्यकता छ भने पनि कृपया स्पष्ट ढङ्गबाट भन्नुहोला। अब अहिले चाहिँ जुन उहाँले सहयोग गर्नुभएको छ 40,000 रुपियाँ बराबरको केमिकल, अब तपाईँले 6,000 किलो साबुन बन्छ भन्नुभएको छ, र रु 70,000 जति आम्दानी र करिब 30,000 जति यसमा फाइदा बस्छ भन्नुभएको छ, अब तपाईँहरूलाई अब थप अरू लगानी चाहिन्छ अथवा यसैबाट तपाईँहरू बिस्तारै आफै केही गर्न सक्नुहुन्छ? सकिन्छ सर, हजुरहरूले अब जे सक्नुहुन्छ हजुरको, तर यसमै हामी खुसी छौँ किनकि आज सुशील सर तग बोला पाउँदा त्यो पनि कुरा गरिएको थियो, र आजसम्म यो ठाउँमा आइसक्यौँ। एकैचोटि अब ठुलो भाग खोजेर त अब कसरी होला सर, होइन? हामी सानोबाट ठुलै हुन जान्छ। हाम्रो पन्नमी टोलीको हाम्रो रूपक सरहरू अनि हाम्रो सुमन सरहरूले यहाँसम्म ल्याउनु भएको छ। यसमा अब सही लातहरू ल्याएर अब हजुरहरूले अब कसैले यसलाई बढाउन चाहनुहुन्छ भने उहाँहरूलाई पनि खुल्ला छ, जति हामीले गर्न सक्छौँ त्यतिलाई। धेरै डिस्ट्रिब्युट अपाङ्ग भएका व्यक्तिहरू आफै स्वयं काम गर्न सक्नुहुन्छ, त्यस हुनाले उहाँहरूलाई चाहिँ एउटा रोजगार दिउँ भन्ने उद्देश्यले हामीले यो ठिक छ। टेकबहादुरजी, अब हाम्रो अर्को सहयोगी हात नेपाल अटो वर्कसप व्यवसायी सङ्घ, नेपाल अटो वर्कसप व्यवसायी सङ्घहरू पनि तयारी अवस्थामै हुनुहुन्छ तपाईँहरूलाई सहयोग गर्नका निमित्त। अब तपाईँहरूलाई अलिकति थप सहयोग भयो भने अझै प्रभावकारी हुन्छ, अझै राम्रो हुन्छ, दीर्घकालीन हुन्छ भन्नुहुन्छ भने उहाँ
सरकारले पनि सहयोग लिएर आउनुहुन्छ, नत्र त्यो सहयोग उहाँले गर्ने भनेको सहयोग अन्त त्यस्तो अप्ठ्यारोमा परेको छ भने हामी त्यहाँ पठाउने पनि प्रयास गर्छौँ। तपाईँहरूलाई अब कुराकानी गरौँला, अब यतिले ठिक छ अहिले चल्छ भने ठिकै छ, नत्र अलिकता थपिदिनु भयो भने अझै राम्रो हुन्छ भन्ने यहाँहरूको आशय हो भने नेपाल अटो वर्क्स व्यवसायी सङ्घहरू मार्फत पनि यहाँलाई सहयोग हुनेवाला छ। हामी अनौपचारिक रूपमा पनि कुराकानी गरौँला, त्यहाँ हेरेर वास्तविकता पनि बुझौँला र त्यसरी काम गरौँ है त टेकबहादुरजी। हजुर सुमनजी, हजुर ताराजी, हजुर नमस्कार। हस् ताराजी नमस्कार, धेरै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छौँ तपाईँहरूले जसरी हामीले केही दिन अगाडिबाट एउटा अभियान चालेका थियौँ साबुन कारखाना पुनः सञ्चालन गर्ने भन्ने। ताराजी धेरै धन्यवाद छ है त, ताराजीको आवाज मैले सुन्न सकिरहेको छैन। दर्शकमित्र हामीसँग कोरोना कभर न्युज पहलको यो विशेष प्रस्तुतिमा ताराजी मलाई सुनिरहनु भएको छ, उहाँको आवाज सुन्न सकिरहेको छैन छैनौँ हामीले। दर्शकवृन्द, यतिखेर सुन्दरी जलमा रहेको साबुन कारखाना पुनः सञ्चालनमा आएको छ र हामीले केही दिन अगाडिबाट यो अभियान सुरुवात गरेका थियौँ। त्यहाँ रहेको साबुन कारखाना जहाँ चाहिँ यतिखेर 9 घर परिवार, उहाँहरू फरक शारीरिक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले अहिले अब स्वावलम्बी ढङ्गबाट आफ्नो काम आफै गरेर दैनिकी चलाउन सक्नुहुन्छ। साबुन कारखाना आजबाट पुनः सञ्चालन भएको छ, एउटा अर्को अभियान थियो हाम्रो साबुन कारखाना सञ्चालन गर्ने र साबुन कारखाना सञ्चालनमा आएको छ। हाम्रा सहयोगी हातहरू सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकमित्र यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। काँडाघारीबाट नवीन जमी, नवीनजी कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर नमस्ते। हजुर नमस्कार, के छ कृपया नवीनजी भनिदिनुहोस् त यहाँको कुरा। हजुर सर, आज मेरो परिवारलाई सुत्केरी भएको थियो 20-25 दिन जति भयो सर, यता कोठामा ए लकडाउनले गर्दा खाने कुरा नि केही छैन, अनि ग्यास पनि सकिया छ, अनि त्यो बच्चाले अनि त्यो खाने अनि दुधहरू पनि छैन, अनि म पहिला ज्यामी काम गर्थेँ सर, मेरो चाहिँ घर चाहिँ उता मुगुतिर हो, मुगु रारातिर, अहिले चाहिँ त्यस्तै बच्चालाई दुध छैन भन्नुभयो, अनि कहिलेदेखि छैन ग्यास, कहिलेदेखि सक्यो, खाद्यान्नको अवस्था, बिहान के खानुभयो, सुत्केरीलाई अहिले दिउँसो के खुवाउनुभयो, बेलुका के खाँदै हुनुहुन्छ भनिदिनुहोस् त। हजुर सर, ग्यास त्यो हिजो सकिएको थियो, हिजो यतापट्टिको चाहिँ दिदीको एउटा चाहिँ पछाडि पैसा दिउँला भनेर सापट्टिमा अलिअलि थोरै रहेछ, आधा ग्यास रहेछ, त्यो ल्याउनुभयो, अनि दुईवटा दिनको लागि त्यो ग्यास चाहिँ दिनुभयो बिहान, अनि त्यो ग्यास चाहिँ जोडेको छु, अनि चामल चाहिँ अलिअलि 2-4 केजी चाहिँ चामल छ अहिलेसम्म, अस्ति त्यो वडाबाट चाहिँ अलिअलि दिएको थियो, हजुर, अनि त्यही चामल चाहिँ अलिअलि छ। भनेपछि अहिले साँझलाई अप्ठ्यारो छ कि छैन भन्नुहोस् त। अहिले त अब त्यो 2-4 केजी चाहिँ चामल छ अलिअलि, अनि त्यो ग्यास चाहिँ 2-3 दिनको लागि। ल ठिकै छ, तपाईँलाई अहिले समस्या रहेन छ, हामी तपाईँलाई तपाईँको बच्चालाई दुध अनि ग्यास अनि खाद्यान्न र सुत्केरीलाई पौष्टिक आहार भोलि लिएर आउँछौँ, हुन्छ। हस् सर, हस् हुन्छ नवीनजी, हस् धन्यवाद छ, सेवा गर्ने मौका दिनुभएकोमा धेरै धन्यवाद छ। काँडागाडीबाट नवीन गवी, उहाँको श्रीमती सुत्केरी हुनुहुँदो रहेछ, 20-25 दिन पुग्यो भन्नुभएको छ, ग्यास सकिएको छ, छिमेकीबाट ल्याउनु भएको छ, खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ, बच्चालाई दुध पुग्दैन, दुध छैन भन्नुभएको छ। हामीले उहाँको समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूलाई भोलि त्यहाँ जानको लागि आग्रह गर्छौँ र उहाँको समस्या समाधान हुनेछ। दर्शकवृन्द, हामीसँग कोरोना कभर न्युज पहलको यो विशेष प्रस्तुतिमा यस अगाडि हामीले हाम्रा दर्शकहरूलाई यहाँहरूलाई प्रत्यक्ष देखायौँ सुन्दरी जलमा रहेका, त्यहाँ रहेका 9 घर परिवार हुनुहुन्छ, उहाँहरू शारीरिक रूपले फरक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले यस अगाडि हामीलाई टेलिफोन गरेर त्यहाँ खाद्यान्न अभाव रहेको कुरा, औषधि अभाव रहेको कुरा गर्नुभएको थियो, खाद्यान्न र औषधि अभावको समस्या समाधान गरिसकेका छौँ र आज त्यहाँ पुगेर सुमन पुणासैनी, त्यसै गरी ताराबहादुर राणावाड, त्यसै गरी रूपक बानिया, मातृका प्याकुरेलजीहरू त्यहाँ पुगेर आज त्यहाँ रहेको साबुन कारखाना जुन लकडाउनपछि बन्द भएको थियो आर्थिक अभावका कारणले, उहाँहरूले केमिकलहरू किन्न सक्नुभएको थिएन, साबुन बनाउने कच्चा पदार्थहरू थिएन, त्यसकारण उहाँहरूले साबुन उद्योग सञ्चालन गर्न नसकेको खबर हामीलाई गर्नुभएको थियो र उहाँहरूले एउटा अपेक्षा राख्नुभएको थियो, त्यतिखेर साबुन कारखाना सञ्चालन गर्नका निमित्त हामीलाई सहयोग गरिदिनु भयो भने तपाईँहरूको यो भर्थेकले हामी स्वावलम्बी ढङ्गबाट आफैले आफै नै काम गरेर जीविकोपार्जन गर्न सक्छौँ भन्नुभएको थियो र आज साबुन कारखाना पुनः सञ्चालन भएको थियो, त्यस भएको छ, त्यसपछि हामीले साबुन कारखाना सञ्चालन गर्ने अभियानै सुरु गरेका थियौँ, त्यो अभियान अनुसार
आज सुन्दरी जलको यो घरेलु साबुन कारखाना सुरु भएको छ र त्यहाँ 9 घर परिवार अब आफ्नो काम आफै गरेर त्यही कारखानामा काम गरेर साबुन उत्पादन गरेर बजारमा लगेर बेचेर उहाँहरूले जीविकोपार्जन गर्न सक्नुहुन्छ। यसका लागि हामी आभार व्यक्त गर्छौँ कृष्ण प्रणामी समाज, त्यसै गरी रूपक मानियाजी, ताराबहादुर राणाभाटजी, सुमन पुणा सैनीजी, मातृका प्याकुरेलजी, सम्पूर्ण उहाँहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नेपाल अटो वर्कसप व्यवसायी सङ्घले पनि साबुन कारखानालाई अझै प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि अथवा स्थापना गर्नको लागि सहयोग गर्ने योजना बनाइरहेको हामीलाई खबर गर्नुभएको छ। र नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, हरेन्द्र किशोर पासवान, माधव सुवेदीजीहरू त्यहाँ जाने तयारी गरिरहनु भएको छ। सायद उहाँहरू भोलि जाने प्रयासमा हुनुहुन्छ र थप सहयोगका लागि पनि यदि आवश्यकता छ अझै साबुन कारखानालाई अलि अझै राम्रोसँग स्थापना गर्नका निमित्त, अझै प्रभावकारी ढङ्गबाट स्थापना गर्नका निमित्त, अथवा उहाँहरूको भनेको बेलामा साबुन बिक्री भएन भने उत्पादन चाहिँ नरोकियोस् भन्नका निमित्त पनि उहाँहरूले कच्चा पदार्थ सहयोग गर्ने प्रयास गरिरहनु भएको छ, पहल गरिरहनु भएको छ। र यसका लागि नेपाल अटो वर्कसप व्यवसाय सङ्घलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आरुबारी बौद्धबाट सबल रायमाझी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सबलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? ए हाम्रो चाहिँ हिजो हाम्रो स्वर्गीय फुपूको श्राद्ध थियो, अनि त्यसको लागि चाहिँ हामीले अब त्यो निभेको चुलो बाल्नलाई अलिकति सहयोग गर्ने भनेर उ गर्नुभएको थियो। त्यही भएर ए हुन्छ, के सहयोग गर्न चाहनुहुन्छ? हामी चाहिँ 5,100 पैसा चाहिँ सहयोग गर्न चाहनुहुन्छ। 5,100 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ? हजुर हुन्छ, धेरै धन्यवाद छ, धेरै आभार व्यक्त गर्न चाहन्छौँ है त सबलजी। धन्यवाद हुन्छ यहाँले गर्नुभएको सहयोगका निमित्त सबल रायमाझी, हामी उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। निभेको चुलो बाल्ने अभियानका निमित्त उहाँले 5,100 रुपियाँ हामीलाई हाम्रो अभियानलाई सहयोग गर्न चाहनुभएको छ। दर्शकमित्र सहयोगी हातहरूले यसरी सहयोग गरिरहनु भएको छ, सहयोगी मनहरूले सद्भाव बाँडिरहनु भएको छ र यहाँकै सद्भाव र सहयोगले प्रभावकारी ढङ्गबाट हाम्रो अभियान मार्फत हाम्रा सहयोगी हातहरू समस्या समाधान गर्नका निमित्त हिँडिरहनु भएको छ र उहाँहरूले प्रभावकारी ढङ्गबाट काम पनि सम्पन्न गरिरहनु भएको छ। हामीले यस अगाडि आएका केही समस्याहरू समाधान गर्ने गरिरहेका छौँ र हामीलाई यस अगाडि थापाथलीबाट अस्मिता मगरले आफ्नो गम्भीर समस्या राख्नुभएको छ। उहाँको छोराको उपचार हुनका लागि आर्थिक अभाव भएका कारणले अस्पतालको गेटबाटै फर्काइएको कुरा उहाँले गर्नुभएको छ। धुलीखेल अस्पतालको कुरा गर्नुभएको छ। यसको वास्तविकता बुझेर उहाँलाई उपचार, औषधि उपचारबाट वञ्चित नगर्ने हामी प्रतिबद्धता व्यक्त गर्छौँ र उहाँको उपचार हुनेछ। यसरी अहिले आर्थिक अभाव भएका कारणले, पैसा छैन भनेको कारणले उहाँहरूको उपचारै रोकिने भन्ने हुँदैन, किनभने अस्पतालले पनि सामाजिक सेवा अन्तर्गत विपन्न वर्ग अथवा जससँग अहिले रकम छैन, पैसा छैन, आर्थिक अभाव बेहोरिरहनु भएको छ, उहाँहरूलाई सहयोग गर्नुपर्ने परिस्थिति छ र त्यसै गरी अब अस्पतालले पनि सहयोग गर्नुपर्ने परिस्थिति छ र हाम्रा सहयोगी हातहरूले आफ्नो गच्छेअनुसार, सहयोगी मनहरूले यहाँहरूले पनि सहयोग गरिरहनु भएको छ र उहाँको लागि पनि सहयोग जुटाएर उहाँका लागि पनि हामीले पहल गरेर अस्मिता मगरको छोरा मनिष मगरको उपचारका निमित्त हामी प्रयास गर्नेछौँ, पहल गर्नेछौँ र कसैले पनि उपचारबाट वञ्चित हुनुपर्ने छैन, कसै पनि भोकै मर्नुपर्ने छैन, भोकै पर्नुपर्ने छैन, कोही पनि आवासबाट वञ्चित हुनुपर्ने छैन। बस्ने अधिकार, खाने अधिकार, उपचार पाउने अधिकार, स्वास्थ्य, शिक्षा, रोजगारीको अधिकार सबैलाई संविधानले नै प्रत्याभूति दिएको कारणले यी समस्या समाधान गर्नका लागि तत्कालका लागि हामी पहल गर्नेछौँ र यस्ता समस्याको दीर्घकालीन समस्या समाधानका निमित्त पनि हामी नीतिगत रूपमै गर्नुपर्ने परिवर्तन र बनेका नीति कार्यान्वयन गरेर यी समस्या समाधान गर्नुपर्ने कुरामा पनि पहल गर्नका निमित्त सम्बन्धित निकायलाई हामी घचघच्याउनेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बालकुमारीबाट दुला कुमारी पौडेल हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, कृपया भन्नुहोस् त के छ यहाँको कुरा? ए मैले पनि यो सानो बाबु थियो नि कलेज बिग्रेको, शिवान श्रेष्ठको कुरा गर्नुभयो। अँ उहाँको लागि 3,025 रुपियाँ र निभेको चुलोलाई 2,025 रुपियाँ दान गर्नु भनेर हो। शिवान श्रेष्ठलाई 3,025 र निभेको चुलो बाल्ने अभियानलाई 2,025 सहयोग गर्न चाहनु भएको छ। हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँलाई। धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरहरूलाई पनि केही मसिन भएको त होइन, म तराईको मान्छे हौ, यहाँ आएको अब यहीँ पर्यो, जान पनि पाइएन, त्यही भए पनि दिम भन्ने मन भएर। हुन्छ हुन्छ, यहाँले गर्नुभएको सहयोगप्रति हामी आभार व्यक्त गर्छौँ, धन्यवाद भन्न चाहन्छौँ। दुला कुमारी पौडेलजी धेरै धेरै धन्यवाद छ है त यहाँलाई। भालकुमारीबाट दुला कुमारी पौडेल सिवान श्रेष्ठ बचाउ अभियानका निमित्त उहाँले रु 3025 सहयोग गर्नुभएको छ र निभेको चुलो बाल्ने अभियानका निमित्त रु 2025 सहयोग गर्नुभएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कपनबाट पूर्णबहादुर भण्डारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर पूर्णबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, स्वागत छ है कार्यक्रममा। सर हजुरको यो निभेको चुलो बाल्ने अभियानमा एकदम हामी आभारी छौँ सर। तर मेरो घरमा चाहिँ एउटा बस्नुहुन्छ। हजुर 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 भन्नुहोस् त कृपया। अपाङ्ग हुनुहुन्छ, उहाँको बुढी चाहिँ बच्चा दुइटा छन्, अनि बुढीको फेरि यसपालि डेलिभरी भएर अर्को पनि बच्चा छ, केही खाने केही सुविधा छैन सर, उसको लागि केही उद्धार हुन्छ कि भन्नुहोस्। उहाँको नाम भन्नुहोस् त। उहाँ कृष्ण राई हो सर। कृष्ण राई, कृष्ण राई भन्नुभयो। हजुर कृष्ण राई हुनुहुन्छ, उहाँ चाहिँ एकछिन कता कता हिँड्नुहुन्छ बाहिर, कसैले केही दिन्छ है भनेर, यहाँ डेलिभरी भएको बुढी चाहिँ चिउरा खाएर बस्नुहुन्छ, अनि अब हामीले कतिसम्म हेर्ने सर, हेर्न त हेर्छ। श्रीमती, उहाँको श्रीमती सुत्केरी हो, कति कति दिन पुग्यो? अहिले 11-12 दिन भयो सर। अनि अहिले के छ खानेकुरा, के छ अहिले ल्याइहाल्नु पर्ने हो या तपाईँहरूले सहयोग गर्नुभएको छ? केही छैन सर, बिहान पनि मैले भात पकाएर खाने, बिहान त्यो दुध ल्याएर लिएर खानु आँटाएर चाहिँ, अनि होइन भात खानु भनेर मैले दिएँ सर, अब बेलुका चाहिँ म यसो कतैको कतैबाट सहयोग गर्छु भनेर हजुरलाई गरेँ सर। अहिले बेलुका तपाईँ खुवाउनु सक्नुहुन्छ भने तपाईँ खुवाउनुहोस् सबै कुरा, होइन भोलि ल्याउँछौँ नत्र अहिले ल्याउँछौँ, के गरौँ भन्नुहोस् त। हुन्छ सर, म बेलुकालाई आज म खुवाइदिनु सर, तर त्यो चिज उद्धार गरिदिनु भयो भने धेरै हुन्छ सर। होइन हामी त गरिहाल्छौँ के पूर्णबहादुरजी, हामी गरिहाल्छौँ, तपाईँले पनि तपाईँको पनि दायित्व हो नि त, होइन तपाईँको पनि अहिले समस्या छ भने त होइन, हामी अहिले नै ल्याउँछौँ, नत्र तपाईँ छिमेकीलाई थाहा छ, तपाईँले अहिले सहयोग गर्नुहुन्छ भने हामी भोलि ल्याउँछौँ, के गरौँ भन्नुहोस् त। हुन्छ सर, म आजलाई म आफै पकाएर खानिदिन्छु सर, म भोलि बिहान चाहिँ हजुरले व्यवस्था गराइदिन्छु नि हजुर। ल भोलि हाम्रो सहयोगी हातहरूले टेलिफोन गरेर आउनुहुनेछ है त सर। हुन्छ हजुर, तपाईँको टेलिफोन नम्बर होला होइन, तपाईँलाई गरेर आउनुहुनेछ है। हस् हस् हस्, धेरै धेरै धन्यवाद छ पूर्णबहादुर भण्डारीजी, यहाँलाई हामी आभार व्यक्त गर्छौँ। उहाँको छिमेकी अपाङ्ग हुनुहुँदो रहेछ कृष्ण राई, र उहाँको श्रीमती कृष्ण राईको श्रीमती सुत्केरी घरमा खानेकुरा केही पनि छैन, छिमेकी पूर्णबहादुर भण्डारीले सरसहयोग गर्दै आउनुभएको रहेछ, र यतिखेर उहाँले हामीलाई सम्झाउनु भएको छ भर्थेक गरिदिनका निमित्त हामी गर्नेछौँ। सुत्केरीको घरमा हामी उहाँको घरमा खाद्यान्न पुर्याउनेछौँ, अवस्था के छ, ग्यासको अवस्था के छ, त्यस कारण पौष्टिक आहार पनि पुर्याउनेछौँ, र कृष्ण राईको समस्या समाधान हुनेछ, र पूर्णबहादुर भण्डारीले जे गर्नुभएको छ एउटा छिमेकीले गर्नुपर्ने यही नै हो, र उहाँले गर्नुभएको सहयोगका निमित्त सद्भावका निमित्त आभार व्यक्त गर्छौँ, र कृष्ण राईको घरमा हामी खाद्यान्न पुर्याउँछौँ, सुत्केरीको घरमा हामी पौष्टिक आहार खाद्यान्न लगायतका कुरामा हामी पुर्याउँछौँ। दर्शकमित हामी छौँ सेवा सहयोग र सद्भावको यो 102 श्रृङ्खलामा कोरोना कभरेज न्युज पहल मार्फत यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलका निमित्त निरन्तर लागिरहेका छौँ, र आज साँझ 8-10 बजेसम्म पनि यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहललाई निरन्तरता दिनेछौँ, र अब अप्रत्यक्ष रूपमा पनि समन्वय गरेर यहाँहरूका समस्या समाधानका पहलमा हामी लागि नै रहनेछौँ। कोरोना कभर एभेन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।